फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल एकाडेमी सरस्वती नगर च्याबा हिल काठमाडौँ। आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा। दर्शकवृन्द, सधैँ जस्तो आज पनि हामीले हाम्रो स्टुडियोमा एकजना जनप्रतिनिधिलाई निमन्त्रणा गरेका छौँ। उहाँको 5 वर्ष कार्यकाल कस्तो रह्यो र चुनावी रणनीति कस्तो हुनेछ भनी एउटा छोटो समीक्षा गर्न आज हामीसँग उपस्थित हुनुहुन्छ जनकपुर धाम सब मेट्रोपोलिटन सिटीका नगर प्रमुख लालकिशोर शाह। लालकिशोरज्यू, स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा। हस्, धन्यवाद। 5 वर्ष कार्यकालको अन्तिम क्षणमा हुनुहुन्छ हैन? अब केही दिनमा सायद आचार संहिताहरू पनि प्रकाशित हुन्छन् होला। तपाईको 5 वर्ष कार्यकाललाई फर्केर यहाँले कसरी समीक्षा गर्नुहुन्छ? न, यसो छ, यो 5 वर्ष हामीले अहिले यो 5औं वर्षमा प्रवेश गरिसकेको अवस्था छ। 4.5 वर्ष भएको छ। हामीले चाहिँ मूल रूपमा साँच्चै भन्ने हो भने जम्मा 3टा नगरसभा हामीले गर्न पाएका छौँ। यो चाहिँ सुरुमा पनि त्यो आषाढमा निर्वाचन भएको थियो। त्यति बेला तत्कालीन प्रदेश नम्बर 2 को तेस्रो चरणको निर्वाचन भएर आषाढमा एउटा बजेट बनिसकेको थियो। आश्विनमा हाम्रो निर्वाचन भएर 9 गते हामी चाहिँ पदभार ग्रहण गरेका थियौँ। त्यसले के छ भने त्यति बेला पनि हामीले नोक्सान भयो र अहिले फेरि के छ भन्दा निर्वाचनको चर्चा परिचर्चा चलेर यो सुरुदेखि नै यो वर्ष तपाईँको काम गर्ने वातावरण नै रहेन। त मूल रूपमा हामीले काम चाहिँ मतलब भनौँ न 3.5 वर्ष 4 वर्ष हामीले काम गरेका छौँ। त्यसमा पनि 2 वर्ष त के छ भने कोभिडले पनि एकदमै हैरान पार्यो। त्यो पनि हामीले चाहिँ एकदमै चाहे जस्तो गर्न नसके पनि धेरै जस्ता महत्त्वपूर्ण कामहरू चाहिँ हामीले यहाँ जुन भन्नुभयो नगरसभा पनि सम्पन्न गर्न राम्रोसँग पाए, जम्मा 3टा मात्रै गर्न सक्यौँ भन्नुभयो हैन? निर्वाचन हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? किनकि कता निर्वाचनमा अलिकति आशंका पनि देखिया छ। निर्वाचनसँग हाम्रो विमति छैन, निर्वाचन त हुनै पर्छ हैन? र अहिले अब यहाँ के छ परिस्थिति, तर के छ भन्दाखेरि निर्वाचन अब यो मध्य प्रदेशको हकमा 5 वर्षको कार्यकाल संविधानले भनेको छ। त्यो 5 वर्षको कार्यकाल चाहिँ घटाउने अधिकार त्यो कसैको पनि हुँदैन। त्यो 5 वर्षको कार्यकाल पुरा हुनै पर्छ, किनभने जनताले माइन्डेट दिएको भनेको 5 वर्षको लागि हो। मैले भन्न खोजेको त्यहाँ चाहिँ मतलब के छ भने हामीलाई यो 4 वर्ष पनि पुरा चाहिँ काम गर्ने वातावरण भएन र पनि हामीले काम चाहिँ गऱ्यौँ। निर्वाचन चाहिँ लोकतन्त्रको गहना हो। त्यो निर्वाचन बिना लोकतन्त्र चाहिँ संस्थागत हुँदैन र त्यसको संरक्षण र सम्वर्धन पनि हुँदैन, बलियो पनि हुँदैन। त्यसैले निर्वाचन हुनै पर्छ। तर निर्वाचन संविधानले निर्धारण गरेको कार्यकालको समयअनुसार र विश्वभरि नै लोकतन्त्रमा एउटा अभ्यास छ चरणबद्ध निर्वाचनको, र जुन चरणमा जुन निर्वाचन भएको हुन्छ त्यही चरणमा गएर त्यसको निर्वाचन चाहिँ। तर निर्वाचनले दिएको म्यान्डेटमा 5 वर्ष सरकार भन्ने हुन्छ, तर हाम्रो देशमा 5 वर्ष सरकार कुनै पनि हातमा नटिकेको देखिन्छ नि आजसम्म नेपालको इतिहास हेर्दाखेरि। होइन, संसदको योभन्दा अगाडि पहिलेसम्म भनौँ न संघीय निर्वाचन त पहिले संहिता आएको, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक चाहिँ संविधान बनिसकेर पहिलो निर्वाचन भएको हो। यो 3 तहकै सरकार छ। योभन्दा अगाडि निकाय थियो एउटा, र संसद भङ्ग गर्ने कुनै बेला भनौँ न 15 सालमा 2/3 सरकार थियो बिपी कोइरालाको। त्यसले अपदस्थ गरेर संसद विघटन गरेर सरकार समाप्त गरेर पञ्चायती व्यवस्था लादिने काम चाहिँ राजा महेन्द्रबाट भएको थियो। तर 51 मा 46 सालको प्रजातन्त्र पुनर्स्थापनापछि गिरिजाप्रसादको नेतृत्वमा सरकार थियो। त्यति बेला पनि बहुमतको सरकार थियो, मध्यावधिमा गयो हैन। त्यसमा अहिले नै भनौँ 2/3 सरकार थियो, संहिता हो हैन। अब यो 2 चोटि चाहिँ संसद विघटन 2/3 सरकार प्रमुखले चाहिँ गर्नु हो र पछि गएर सर्वोच्चले नै इन्टरफेयर गर्ने स्थिति आयो। त भन्दाखेरि त्यो 17 सालमा त राजालाई दोष थियो अथवा राजाले गरे। त्यसपछि त मतलब 51 मा पनि राजा थिए, ठीक छ, राजाले चलखेल गरे। तर अहिले त 2/3 सरकार, अहिले 980 त खाली छ।
त्यो कसलाई दोष दिने यो चाहिँ मतलब के छ भने यसलाई राजनीतिक अस्थिरता गराएर मुलुकमा चाहिँ दिगो विकास सम्भव हुँदैन र अहिले हामीले स्थानीय तहको हिसाबमा भन्ने हो भने योभन्दा अगाडि 2टा निर्वाचन भएको हो 49 को र 54 को त्यति बेला पनि तपाईँको त्यो 5 वर्ष कुन कार्यकाल थियो र पुरा भएकै हो र अहिले पनि 5 वर्षको कार्यकाल भनेकै छ र यो स्थानीय तहको नगरसभा 3 तहकै सदन छ 3 तहको कार्यपालिका छ 2 तहको न्यायपालिका छ स्थानीय र सङ्घको त स्थानीयको नगरसभा अथवा मतलब कार्यपालिका त्यहाँ चाहिँ प्रतिपक्षको उनी परिकल्पना नै गरेको छैन र विघटन गर्ने पनि मतलब किसिम परिकल्पना कहीँ पनि संविधानले गरेको अवस्था छैन र 5 वर्ष कार्यकाल पुरा हुनै पर्छ भन्ने चाहिँ संविधानमा अलरेडी व्यवस्था छ हुँदाहुँदै पनि यसलाई चाहिँ अहिले निर्वाचन हामी चाहिँ मतलब 6 महिना अगाडिदेखि नै निर्वाचन लाग्यो त्यो निर्वाचन लागिसकेपछि न कर्मचारी काम गर्न पाउँछ मनस्थितिमा हुन्छ न त्यसको मतलब जसपा अहिले निर्वाचनमा जान तयार छैन भन्न खोज्नु भएको अहिले जसपाको कुरा गर्दिनँ म कुनै पर्टिकुलर कुनै पार्टीको म कुरा गर्दिनँ म एउटा एज अ मेयर चाहिँ एउटा जनप्रतिनिधिको हैसियतले मैले यो कुरा चाहिँ सुरुदेखि उठाइरहेको छु म निर्वाचन आयोगले डेट डिक्लेरेसन गर्दा एकैचोटिमा एकै चरणमा निर्वाचन गर्ने डिक्लेरेसन गर्दा पनि मैले यो कुरा आवाज चाहिँ उठाएको हो र मैले स्वाग्रह मैले सङ्घ सरकारलाई पनि र निर्वाचन आयोगलाई पनि मैले आग्रह गरेको हो स्थानीय तहको सरकारलाई सङ्घीय सरकारले कुनै हैसियत नै नदिएको जस्तो पनि देखिन्छ नि जुन यहाँले आवाज उठाउनु भयो अर्ली इलेक्सनको अगेन्स्टमा त्यो कतै सुनवाई भयो त भएको चाहिँ देखिँदैन त्यही त मैले भनेको यो चाहिँ अहिले कुनै राजा त छैन अहिले अब मुलुकमा चाहिँ सानसाना राजा बन्ने चाहिँ एउटा कल्पना मान्छेले गर्दैछन् त्यो चाहिँ राम्रो पक्ष होइन मतलब यो संहिताको कन्टेस्टमा भन्ने हो भने संहितालाई यदि हामीले टिकाइराख्ने हो भने संविधानको पालना हुनुपर्छ संविधानले राम्रो व्याख्या चाहिँ गरेको छ मेरो जुन यहाँले भन्नुभयो नि अहिले साना साना राजा बन्ने भनेर अब आजको गणतान्त्रिक नेपालमा पनि हामीले एउटा राजा फ्यालेर साना साना छोटे राजाहरू पाल्नुपर्छ भने संघीयता यो लोकतन्त्र यो संविधान कसरी टिक्ला र नेपाली जनतासँग त्यही मैले भने यो चाहिँ चिन्ताको विषय चाहिँ छ किनभने यो यसमा हामीले संविधानको पालना कसले गर्ने अब यो सरकार भनेको सुप्रिमो हो अहिले भर्खरै मतलब भनौँ न यहाँ अहिलेको जुन सङ्घ सरकार जुन शेरबहादुरजीको नेतृत्वमा बनेको छ त्यो सर्वोच्च अदालतले नि त्यहाँ पनि व्याख्या गरेको छ नि त 5 वर्षको जनप्रतिनिधिहरू कतिको रेस्पोन्सिबल कतिको कन्सियस हुनुहुन्छ संविधानप्रति अनि यो मलाई लाग्छ त्यो सङ्घ सरकारको भूमिका चाहिँ यसमा महत्त्वपूर्ण हो प्रदेश र स्थानीयको भूमिका यहाँ देखिँदैन यसमा निर्वाचन सम्बन्धी कुरामा हामीलाई चाहिँ मतलब अहिले पनि प्रोभिन्सलाई चाहिँ यो स्थानीयको चाहिँ बाँडफाँड गर्ने चाहिँ काम अहिलेसम्म अधिकारको बाँडफाँड गर्ने काम सङ्घ प्रदेश र स्थानीयकोमा पूर्णतः भइसकेको छैन केही हदसम्म प्रयास चाहिँ गरिएको छ तर सङ्घ सरकारले बनाउने कानुनहरू गर्ने कामहरू कार्यविभाजनहरू त्यो चाहिँ मतलब रोकिराखेको थातिराखेको अवस्था चाहिँ देखिन्छ त्यसले गर्दा हरेक क्षेत्रमा चाहिँ प्रभाव चाहिँ पारेको छ तर निर्वाचनको सन्दर्भमा डाइरेक्टली यो चाहिँ सङ्घ सरकारसँग सम्बन्धित रहेको हुनाले निर्वाचन आयोग र सङ्घ सरकारको रहेको हुनाले सङ्घ सरकार यसमा चाहिँ अलिकता पनि मतलब कुछ मलाई लाग्छ मैले यो अनुभव गरेको स्थानीय निर्वाचनको हकमा अलिकता पनि संवेदनशील भएर र जनताले दिएको माइन्डेट र मतलब संविधानले गरेको व्यवस्थाको 5 वर्षलाई चाहिँ मतलब वास्ता नै नगरेर पुरै संविधानको उल्लङ्घन जसरी राजा महेन्द्रले गरे अथवा राजा वीरेन्द्रले गर्न खोजे त्यसरी चाहिँ मतलब कसैले गर्न खोजिएको छ यो चाहिँ मतलब के दुःखद पक्ष हो यसलाई जनप्रतिनिधि एकदमै सबभन्दा गम्भीर हुने जिम्मेवारी चाहिँ सङ्घ जनप्रतिनिधिकै नै हुन जान्छ त्यसैले जनप्रतिनिधि त्यसमा एकदमै गम्भीर भएर सङ्घ सरकारले सोच्नु अहिले अझ पनि सोच्नुपर्ने स्थिति चाहिँ छ अब यहाँ जसपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ हैन जसपाको केन्द्रीय सदस्यको बैठक पनि बस्दैछ यो बैठकभित्रका एजेन्डाहरू के हुन्छ
त्यो बैठकको एजेन्डा त अहिले अब यो समसामयिक विषयहरूमाथि नै छ। हिजोबाट केन्द्रीय समितिको बैठक सुरु भइसकेको छ, आज पनि बैठक जारी रहन्छ र अहिले चाहिँ समसामयिक राजनीति र पार्टी को चाहिँ सङ्गठन र आउने दिनका चुनौतीहरूलाई चाहिँ सबै सँगालेर आज चाहिँ छलफल त्यसैमा केन्द्रित भएर छलफल भएर अनि कार्य विभाजनहरू गर्ने कुराहरू पनि हुन्छ। केन्द्रीय समितिका सदस्यहरूलाई पनि स्थानीय तहसम्म चाहिँ कार्य विभाजन गरेर पठाउने भन्ने चाहिँ हिजो चाहिँ त्यसैमा सबभन्दा बढी जिम्मेवारी बाँडफाँड कार्य जसोपाले चुनाव चाहिँ कतिको लागेको छ? अनि चुनाव भएपछि त चुनाव लाग्ने त भइ नै हाल्छ। चुनाव त सबैले लाग्छ। त लोकतन्त्रमा चुनाव भनेको त प्रतिस्पर्धाको लागि खेलाडीहरू मैदानमा गए जस्तै निर्वाचन भएको हुनाले जुनसुकै पार्टी त्यसैबाट लाग्छ जसमा पनि आफू निर्वाचित सरकारको नेतृत्व गर्ने हिसाबमै चाहिँ लाग्नुपर्छ र लाग्छ पनि। अब जुन यहाँले भन्नुभयो अब जनताले 5 वर्षको दिएको म्यान्डेटमा पुरा काम गर्न पाइएन भनेर होइन, यहाँ त अब जनताहरूसँग डाइरेक्टली इन्भल्भ भएर नि काम गर्नुहुन्छ होइन। जनप्रतिनिधिको हिसाबले जनताको राजनीतिप्रतिको मनस्थिति कस्तो भेट्नु भएको छ? राजनीतिले दिएको निराशालाई त्यसलाई आशामा कसरी बदल्ने होइन? जनता कतिको खुसी छन्? जनता हाम्रो नेपालको सन्दर्भमा भन्नु हो भने जनता चाहिँ एकदमै राजनीतिक आन्दोलनहरूमा राजनीतिक उपलब्धिहरूका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि अथवा भनौँ राणा शासनकै उन्मुक्तिका लागि 2007 साल को इतिहास पल्टाएर हेर्ने हो भने जनता हमेशा चाहिँ मतलब के भने राजनीतिक उपलब्धि चाहिँ मतलब के हुनुपर्छ र त्यसका लागि हुमिन पनि तयार भएका छन्। कति चाहिँ शहादत दिएका छन्, शहीद भएका छन्, कति अङ्गभङ्ग भएर भएको छ, कति चाहिँ राणा शासनको टाइममा कुक्ति जप्तीमा परेर सारा सम्पत्ति नै उसको समाप्त भएको छ, विदेशी नै स्थिति भएको छ, प्रवास बस्ने स्थिति भएको छ। त्यसैले सुरु राणा शासनदेखि लिएर अहिलेसम्म 15 सालको चुनावपछि 17 सालमा 30 वर्षको पञ्चायतकाललाई हेर्ने हो भने अहिलेसम्म जनता चाहिँ एकदमै साथ दिएको हुन्छ। तर यहाँ चाहिँ मतलब तर मेरो अब 2007 सालको आन्दोलनदेखि आज 78-79 सालसम्म आइसक्दाखेरि पनि नेपालको मुहार चेन्ज नहुनु, आजको दिनमा पनि नेपाली जनताहरूको लिभिङ स्ट्यान्डर्ड नबढ्नु र सिम्पल हातमुख जोड्नको लागि विदेश जानुपर्ने अवस्था छ। जनताले राजनीतिज्ञहरूले के को आधारमा विश्वास गर्ने, के को आधारमा भोट हाल्ने? त्यही मैले भनेको यो चाहिँ मतलब राजनीतिक अस्थिरता भएपछि मुलुकको दिगो विकास सम्भव हुँदैन। यहाँ नेपालमा सबभन्दा त्रुटिपूर्ण चाहिँ राजनीतिक निर्णयहरू हामी निहालेर हेऱ्यौँ भने यही देखिन्छ। जहिले पनि जनताले बहुमतको सरकार दिने, कहिले राजाले चाहिँ विघटन गर्ने, कहिले चाहिँ मतलब कुनै जनप्रतिनिधिले आफै चाहिँ झगडा गरेर त्यसको चाहिँ विघटन गरेर राजनीतिक अस्थिरता ल्याउने। अनि त्यो राजनीतिक अस्थिरता ल्याइसकेपछि नीति तथा कार्यक्रम बनेको हुन्छ, बजेट बनेको हुन्छ, कार्यक्रमहरू बनेको हुन्छ, अनि त्यो चाहिँ सबै लथालिङ्ग भएर जान्छ। अनि ब्युरोक्रेसीले खेल्न पाउँछ त्यसमा, अनि ब्युरोक्रेसीलाई दोष दिएर पनि हुँदैन। हिजो तर जुन यहाँले भन्नुभयो राजाले विघटन गरेर 2017 सालदेखि 2027 सालसम्म हेर्ने हो भने जति पनि डेभलपमेन्टका फाउन्डेसनले भएका छन् त्यो त फेरि राजतन्त्रमै राजाको प्रत्यक्ष शासनमै भएको पनि देखिन्छ नि त। त्यसमा म सहमत छैन। हेर्नुहोस्, त्यो त 2007 सालको राणा शासन समाप्त भएपछि यो चाहिँ मुलुकले चाहिँ विकासको गति जसरी लिनु पर्थ्यो त्यो राजाकै गद्दारीका कारणले, नारायण हिटीकै गद्दारीका कारणले त्यो विकासको गति लिन नसकेको हो। नभए त 7 सालमा जुन सहमति राजा र भनौँ न 3टा पक्ष त्यति बेला थिए, राजनीतिक दल, राजा र हिन्दुस्तान। र हिन्दुस्तानले मध्यस्थताको भूमिका निर्वाह गरेर दुईटैलाई चाहिँ मतलब राजालाई पनि र यसलाई पनि ल तिमीहरू मिलेर काम गर र राणालाई पनि भनौँ न। त त्यो निर्वाचनमा जाने कुरा त्यति बेलै थियो। तत्कालीन संविधान निर्माण गरेर गएर अनि त्यसपछि एउटा
ठोस रूपमा स्थायी संविधान बनाउने। तर राजाले 8 वर्ष खेलाए। 13 वर्ष 2013 मा सत्याग्रह गरिसके, काङ्ग्रेसले सत्याग्रह गर्यो अनि त्यसपछि मात्रै 15 सालमा निर्वाचन भएर, अनि त्यो 15 सालमा भएको निर्वाचनलाई 2/3 सरकारलाई पनि त्यति बेला बिपी कोइरालाको सरकारले अब्दस्त गर्ने काम राजा महेन्द्रले गरेर निरङ्कुश पञ्चायती व्यवस्था ल्याए। तर त्यो 18 महिनाको जुन नीति तथा कार्यक्रम थियो र जो बजेट थियो र जुन वर्क प्लान गरिएको थियो नेपालको लागि दीर्घकालीन र अल्पकालीन, त्यसै सेरोफेरोमा काम चाहिँ भयो र जुन चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध एउटा चाहिँ गर्न खोजिएको थियो त्यही के छ भने विदेशले जुन कार्यक्रम बढेको हुन्छ त्यसमा जोसुकै सरकार भए पनि उसले सहयोग पुर्याउँछ। जस्तो तपाईँको उद्योग कल कारखानाको हकमा हामीले हेर्ने हो भने त्यति बेलैकै कार्यक्रमहरूलाई अगाडि बढाइएको हो। दुनियाँले भन्नुभयो चाहिँ 3टा पार्टी थियो, एउटा राजा, 3टा पक्ष, एउटा राजाको पात्र, एउटा पोलिटिकल पार्टिज र अर्को हिन्दुस्तान, हैन। हिन्दुस्तानले मध्यस्थकर्ता गरिदिइसकेको थियो। तर हिन्दुस्तानले मध्यस्थकर्ता गरिसकेपछि हिन्दुस्तानको पार्ट त सकिन्थ्यो नि। नेपाली ब्युरोक्रेसीभित्र, नेपाली मन्त्रीमण्डलभित्रको नेपाली कुनै पनि मिटिङ्स, पोलिटिकल मिटिङ्सभित्र हिन्दुस्तानको दखलअन्दाजी भएको कारणले पनि त राजाले त्यो कदम लिएको भनेर व्याख्या गर्न सकिन्छ होला नि त। यो यसलाई यसरी हामी हेर्नुपर्छ। जब एउटा घटना बताउँ, म त्यति बेला इन्टरमिडिएटको छात्र थिएँ र नेपाल विद्यार्थी सङ्घको म इकाइ अध्यक्ष थिएँ आरआर क्याम्पसमा। बिपी कोइराला नेपाल आउने कुरा जब भयो, राष्ट्रिय एकता र मेलमिलापको कुरालाई लिएर कि नेपाल तब हिन्दुस्तानमा जब थुन्न थाले नेपाली राजनेताहरूलाई, त्यति बेला उहाँ चाहिँ आउँदा नेसनल राष्ट्रिय एकता र मेलमिलापको कुरा लिएर आउनुभयो र त्यति बेला उहाँले चाहिँ एउटा अभिव्यक्ति दिइरहनुहुन्थ्यो जहिले पनि हाम्रो नेपालको सन्दर्भमा कि यो चाहिँ राजनीतिक इकाइको रूपमा यो मुलुक चाहिँ बन्नै सकेको छैन, एउटा प्रशासनिक इकाइको रूपमा मात्रै छ। यसलाई चाहिँ हामीले यसलाई मुलुक बनाउने हो, साँच्चीकै यसलाई चाहिँ मुलुक बनाउने हो भने राष्ट्रियताको भावना जागृत गर्नुपर्छ, राष्ट्र र देशको रूपमा हामीले निर्माण गर्नुपर्छ र यसको लागि चाहिँ राजनेताहरू इमान्दार भएर, राजनीतिक दलहरू चाहिँ इन्डिपेन्डेन्ट भएर आफ्नो मुलुक। नेपाली जनताले गणतन्त्र डेभलपमेन्ट कतिको बुझेको छन्, पोलिटिकली कतिको कन्सिडर नेपाली युथ। हजुर, त्यही मैले भन्न खोजेको कि अझ पनि यो चाहिँ यहाँले भनेको कुरा नि, अझ पनि हामी दक्षिण र उत्तरतिर हेरिरहेको हुन्छौँ। त्यसैलाई म भन्छु त्यति बेलाको भनाइ बिपी कोइरालाको अझ पनि नेपालमा कायमै छ, किनभने अझ पनि राजनीतिक इकाइ बन्न सकेको छैन। यो दुःखद पक्ष हो, किनभने राजनीतिक इकाइ तबसम्म बन्दैन जबसम्म राष्ट्र र राष्ट्रियता बलियो हुँदैन। राष्ट्र र राष्ट्रियता बलियो हुनलाई यहाँ चाहिँ मतलब के छ भने लोकतन्त्रका जनप्रतिनिधिहरू जो जनताका अभिमत लिएर मतलब ठाउँमा पुग्छन्, उनले चाहिँ आत्मविश्वासका साथ आफू स्वाभिमानी भएर स्वावलम्बन भएर चाहिँ आफ्नै मुलुकका लागि काम गर्नुपर्छ, अर्काको मुख ताकेर काम गर्नुहुन्न। जबसम्म अर्काको मुख ताकेर काम गरिन्छ, अर्काको इन्टरफेयर यहाँ लागू हुन्छ, तबसम्म यो प्रशासनिक इकाइको रूपमा मात्रै रहिरहन्छ। र अझ पनि यो प्रशासनिक इकाइ, किनभने कुनै राजाले अहिले त यो प्रदेश भनौँ न प्रदेश नम्बर 2 तात्कालको अहिले मध्य प्रदेशको 1 वर्षको कार्यकाललाई समाप्त गर्ने को हो त? वैशाखमै निर्वाचन भए पनि 6 महिना तपाईँको जान्छ। अहिले निर्वाचनको कुरा हुनु बित्तिकै, कार्यक्रम आउनु बित्तिकै चुनाव लाग्छ। जसको चुनाव वैशाखमा भएको थियो त्यसको लागि त ठिक छ, तर जसको चुनाव आसिनको 9 गते भयो, आधा आसिन कटेपछि जसले पदभार ग्रहण गरे त्यसको लागि त अब यो त तर जनताले अलिकति छिटै नयाँ जनप्रतिनिधि पाउँछन् भने त्यसमा के नराम्रो भयो त? होइन, यो छिटै गर्ने हो भने किन आज गरौँ भोलि गरिदिउँ, यो कुनै तर्क छैन। टाइमिङ कुनै पनि 9 महिना बच्चा गर्भमा चाहिँ बच्चा सुन्नु न, बच्चा आमाले बच्चा गर्भमा 9 महिना राख्नुपर्छ। कुनै आमाको गर्भमा बच्चा खुइने स्थिति आयो 6 महिनामा, 5.5 महिनामा, 7 महिनामा, त्यो हाइली रिस्कमा जान्छ त्यो। अनि हाइली रिस्कमा गएपछि बच्चा र आमा दुइटैको खतरा हुन्छ। त्यसले के गर्ने? अर्लीको नाउँमा अर्ली चुनाव यहाँ चाहिँ टाइममा गर्दा त यहाँ पैसा छैन भन्छन्, तर यहाँ सारा म्यान पावर लगाउनु पर्छ। सिस्टम हो, सिस्टम चाल्नलाई जुन कुरा जहाँ जे भन्छ त्यही जुन नटफाल्टु जुनमा फिट हुन्छ त्यही नै गर्ने हो। ठुलो नटफाल्टु ल्याएर निर्वाचित भएर आइसक्नु भएपछि जुन अब यो संघीयता लागू भयो नि, त्यसको एउटा फाउन्डेसन, एउटा बेस बनाउने काम त यहाँहरूले गरिदिनु भयो, एउटा सिस्टममा यहाँले लगिदिनु भएको छ नि, होइन? अब त्यो सिस्टममा एउटा नयाँ अनुहार आउँछ, एउटा युवा आउँछ, एउटा नयाँ ऊर्जाका साथ आउँछ भने त्यसलाई हामीले अवलम्बन किन नगर्ने?
होइन नि, मैले भने नि चुनाव भनेको, निर्वाचन भनेको लोकतन्त्रको गहना हो। हामीले मलाई जो लोकतन्त्रको लागि सङ्घर्ष गरेको छ, जो आन्दोलन गरेको छ, म स्वयं जसले जो आन्दोलन गरेको छैन, सङ्घर्ष गरेको छैन, पञ्चायत जसले राणा देखेको, शासन देखेको छैन, जो पञ्चायत देखेको छैन, जसले यहाँ मतलब कसैले मानव अधिकारसम्मको एउटा कार्यक्रम गर्न सकिँदैन थियो, जहाँ एउटा मानव महिला दिवस मनाउन सक्ने, जहाँ नारी दिवस मनाउने अवस्था थिएन, जहाँ सङ्गठन गर्ने अवस्था थिएन, जहाँ विद्यार्थीले अथवा युवाले आफ्नो सङ्गठन गर्ने अवस्था थिएन, महिलाले आफ्नो सङ्गठन गर्ने अवस्था थिएन, त्यति बेला त हामी चाहिँ मतलब जो हामीले पञ्चायत कालमा वर्षौँ जेल बसेर अथवा मसँगै काम गरेका साथीहरू अहिले हामीसँग नभएर त्यति बेला शहादत दिएर सँगसँगै काम गर्ने साथीहरूलाई के छ भने उनको छातीमा गोली हालेर हत्या गरेको हामीले प्रत्यक्ष अनुभव गरेका छौँ। सँगसँगै हिँडेर बाँचेर अहिले चाहिँ हामी यहाँ बसिरहेका छौँ। जसले देखेको छैन त्यसले यो कुराहरू गर्न सजिलो हुन्छ। हेर्नुहोस्, तर के छ भने लोकतन्त्र कति कठिन कुरा हो। अहिले हामी जुन यहाँ म तपाईँसँग बोल्दैछु यो लोकतन्त्रकै उपलब्धि हो, जसले के छ भने हिजो शहादत दिए। चौथो अङ्गको रूपमा पत्रकारितालाई आउनुपर्छ, संसारलाई त्यो अधिकार दिनुपर्छ भन्दा त यहाँ लाठीले हिर्काएर त कति पत्रकारहरू, हामी कहाँको वरिष्ठ पत्रकार राजेश्वर नेपाली जो हुनुहुन्छ, उहाँसँग म 18 महिना जेल बसेको छु। सुन्दर झा शास्त्री हुनुहुन्थ्यो, त्यति बेला साहित्यकार हुनुहुन्थ्यो, पनि पत्रकारिता पनि गर्नुहुन्थ्यो, उहाँसँग मैले 18 महिना जेल बसेको हो। त्यसैले यो सिस्टम हो, सिस्टम ब्रेक गर्ने काम। जसरी राजा महेन्द्रले विकासको नाममा उसको चाहिँ मतलब किसी ने 18 महीना में सरकार ढाल दियो। जस्तो विजय प्रसाद कोइरालाले अथवा त्यो नयाँ नीतिको प्रभावमा होस् वा आफ्नै राजनीतिक स्वार्थका लागि होस्, अर्ली मतलब इलेक्सनको नाउँमा अथवा मतलब कसैले विवाद भयो, अब चल्दैन। समयमा त नारायण हिट्टीलाई यहाँहरूले एउटा सेरिमोनियल पावरको रूपमा राखिदिनु भएको थियो होइन र भने त्यति बेला सेरिमोनियल थिएन। सेरिमोनियल कुरा अहिले उठाएको थियो। त्यति बेला राजाले पनि अपन पावर, राजासँग धेरै पावरहरू त्यति बेला सेयरिङ, किनभने संविधान बनाउँदा एउटा सहमतिको आधारमा संविधान बनाइएको थियो 2047। होइन, हामीले प्रजातान्त्रिक भनौँ या लोकतान्त्रिक भनौँ, गणतान्त्रिक भनौँ, मिनिङ त एउटै हो नि होइन र? होइन, मिनिङ फरक फरक हो। किन गणतन्त्र भनेको फरक कुरा हो, लोकतन्त्र पनि फरक कुरा हो, प्रजातन्त्र पनि फरक कुरा हो। त्यसैले अहिले परिमार्जन सहितको चाहिँ मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर अहिले संविधानमा उल्लेख गरिएको छ। सङ्घीय मात्र त थप्या होला नि। तत्कालीन समयमा प्रजातान्त्रिक राजतन्त्र थियो भने अब अहिले संवैधानिक गणतान्त्रिक सङ्घीय भयो। संवैधानिक राजतन्त्र भनिएको थियो। त्यही त राजालाई त्यति चाहिँ अवसर दियो, राजाले पनि बार्गेन गर्यो, राजाको पनि पावर छ, राजाको पनि शक्ति छ। त्यही भएर त बिपी कोइराला 2033मा नेपाल प्रवेश गर्दा मेरो घाँटी र राजाको घाँटी चुडेको छ भन्दाखेरि यो दुईटा चाहिँ मतलब के छ भने दुईटै शक्ति हो यहाँको भनेर स्वीकार गरेर आएको। त्यही थिममा गएर 49को 46 साल 25-47 सालको आन्दोलनमा त्यो जो संविधान बनाउँदा तत्कालीन कृष्णप्रसाद भट्टराई चाहिँ मतलब अन्तिम सरकारको प्रधानमन्त्री हुँदा उहाँले चाहिँ संविधान त्यसरी चाहिँ राजासँग मिलेर संविधान बनाउनु हो। तर राजाले पटक पटक चाहिँ मुलुकमा यहाँ चाहिँ प्रजातन्त्रलाई हत्या गर्न चाहिँ प्रयत्नशील रहे। त मैले त्यही भन्न खोजेको छु कि राजालाई त्यति बेला हामी दोष दिन्थ्यौँ। अहिले त कुनै राजा छैन नि, तपाईँहरूले कतिको दोष लिनु? त्यसले स्थानीय तहको संविधानमा कुनै भूमिका छैन नि, निर्वाचनमा त कुनै भूमिका छैन, प्रदेशको कुनै भूमिका छैन। यो सङ्घ सरकारको दायित्व अन्तर्गत छ। र फेरि के छ भने अर्को मुलुकहरूमा हामीले लोकतन्त्रमा पनि फरक फरक अभ्यास हुन्छ। तर स्थानीय तहको म्यानेजमेन्टमा त तपाईँहरूकै भूमिका प्रमुख होला नि त। सुन्नु के छ, जस्तो हिन्दुस्तानमा तपाईँको निर्वाचन आयोगलाई सबै कुरा अधिकार छ। त्यो मिति तोक्न पनि सबै अधिकार उसैको हुन्छ। नीति कार्यक्रम उसको बजेटहरू अलरेडी उसको छुट्याइया हुन्छ पहिला नै। त्यो कसैसँग माग्ने पर्ने, उसको गर्नुपर्ने स्थिति आउँदैन। तर हामी कहाँ त्यो फरक छ। अझ पनि सङ्घ सरकारको जुन मन्त्री परिषदले तय निर्णय गरेर दिनुपर्छ। त यहाँ सङ्घ सरकार र निर्वाचन आयोग दुईटै संविधानको उल्लङ्घन गर्दैछ। मैले भन्न खोजेको त्यो हो। संविधानको उल्लङ्घन गर्नुको अर्थ हो संविधानलाई कमजोर गर्नु, लोकतन्त्रलाई समाप्त गर्नु, पाएको जनताको शहादतबाट आएका उपलब्धिहरूलाई गुमाउनु। यो चाहिँ गर्नु हुँदैन। राजनीतिक स्थिरता मुलुकमा राख्नलाई जे संविधानमा जे कुरा भनेको छ र संविधानमा जुध्रे गरी ऐन पनि बनाउनु हुँदैन। अहिले धेरै कुराहरूमा आइरहेछ नि, निर्वाचनकै सन्दर्भमा संविधानले एउटा कुरो भनेको छ अनि संविधानसँग बाँच्ने ऐनहरू बनाइदिएको छ। त्यो बाँच्ने ऐनहरू तुरन्त संशोधन गर्नुपर्छ। अनि संशोधन नगरिकन के छ भन्दाखेरि कोही मतलब के छ भने यही हुनुपर्छ
मैले बोलेको कुरा हुनुपर्छ। कुनै पार्टीको अध्यक्ष भएपछि अथवा प्रधानमन्त्री भएपछि बोलेको कुरा हुँदैन। म मेयर भएपछि मैले बोलेको कुरा हुँदैन। मैले नगरसभाको निर्णय के हो, कार्यपालिकाको निर्णय के हो, त्यसलाई कार्यान्वयन गर्ने को हो, कार्यान्वयन हामी कहीँ कतै पनि इन्टरफेयर गर्दैनौँ। त्यो सिस्टममा जानुपर्छ। यो रुल अफ ल भन्छ। लोकतन्त्रको सबभन्दा मतलब पहिलो खुर्कुलो भनेको कानुनी राज्यको अवधारणा। ठिक छ मेयर साहब, अब यहाँको 5 वर्ष कार्यकाल एकचोटि फर्केर अब हामीसँग समय पनि निकै कम छ। अब अस्ति भर्खरै 2-4 दिन अगाडि यहाँले शहीद गेट वा भनौँ धनुष गेट भनेर पनि उद्घाटन गर्नुभएको छ होइन, यसको बारेमा केही भनिदिनुहोस् न। हामीले अब यो सुरुमै मतलब यहाँलाई भनौँ यो बहुतै भावुक कुरा यहाँले उठाइदिनु भएको छ। जब हामी निर्वाचित भएर प्रथम बैठक हामीले त्यहीमा जानुभन्दा अगाडि शपथ ग्रहण गरेपछि तुरुन्त हामीले नगते केही दिन 3टा शहीद खास गरेर कर्फ्यू हामीले चलु जनकपुर भरो जनकपुर भन्ने उद्घोष हामीले गरेका थियौँ 72 भदौ 25 गते। त्यही दिन चाहिँ मतलब के छ भने यो कर्फ्यू लगाइयो र त्यसमा पनि हामी चाहिँ बाहिर निस्क्यौँ र हाम्रा 3 जना आन्दोलनकारीहरू चाहिँ छातीमा गोली खाएर चाहिँ शहादत दिए। त्यही 3टा शहीदहरूलाई हामीले जहाँ संस्कार भएको थियो त्यो शपथ ग्रहणपछि त्यहाँ गएर उनलाई चाहिँ नमन गरेर अनि त्यसपछि गएर हामीले कार्यपालिकाको बैठक गऱ्यौँ र त्यो कार्यपालिकाको बैठकमा मैले पहिलो निर्णय चाहिँ जनकपुर उपमहानगरपालिकालाई धाम जोड्ने चाहिँ कुरा गऱ्यौँ। किनभने जनकपुर धाम हो, त्यसको महत्त्व धार्मिक सांस्कृतिक महत्त्व भएको त्यो सहर हो, त्यसलाई जनकपुर धाम उपमहानगरपालिका गर्ने भनेर निर्णय गऱ्यौँ। त्यो पनि हामी लागू गऱ्यौँ। सङ्घ सरकारलाई हामीले पठायौँ। यहाँको मन्त्री परिषदबाट निर्णय भएर राजपत्रमा आइसकेर अब जनकपुर धाम उपमहानगरपालिका चलनमा आइसकेको छ। र अर्को निर्णय त्यो सँगसँगै हामीले गऱ्यौँ लगतै त्यही दिन त्यो भनौँ न विकास निर्माणसँग जोडिएका कुराहरूमा प्रथम बैठकबाटै यो प्रथम निर्णय हामीले गऱ्यौँ शहीद गेट निर्माण गर्ने। तो त्यसमा चाहिँ शहीद मतलब यो 3टा शहीदको मात्रै होइन कि अथवा धनुषाको अथवा जनकपुर धामकै शहीदको होइन कि पुरै मधेसमा त्यो पुरा मेचीदेखि महाकालीसम्मको मधेस आन्दोलन भनिया थियो। तर हिमाल पहाड मधेस सबैतिर अधिकारका सङ्घर्षहरू अधिकार पहिचान र सम्मानका लागि जुन सङ्घर्षहरू हो त्यसका लागि त्यो आन्दोलनमा उत्सर्ग गरेका शहीदहरूको प्रति उनको सम्मानमा शहीदद्वार बनाउने भन्ने निर्णय हामीले गऱ्यौँ र त्यसको चाहिँ डिपिआर शहीदद्वार भन्दै अब धनुषको आकारमा बन्यो भनेर एउटा कुनै कन्ट्रोभर्सी पनि आएको थियो नि। हो त्यही मैले भन्दैछु। अनि त्यहाँ चाहिँ मतलब यो शहीदद्वार निर्माण जहाँ शहीदहरूको हामीले 3टा शहीदहरूको जुन संस्कार गरेका थियौँ जनकपुर धामको 14 नम्बर वार्ड पर्छ। झन्डै त्यो बोर्डर एरिया हो, हाम्रो प्रवेश ठाउँ पनि हो त्यहाँनिर। अनि त्यहाँमा चाहिँ हामीले यी गर्ने भन्ने पनि निधो गऱ्यौँ र त्यसको डिपिआर हामीले गर्न दियौँ र एउटा अवधारणा हामीले ल्यायौँ। त्यो अवधारणा के भन्दाखेरि त्यो डिपिआर गर्ने जुन कन्सल्टेन्सी हामीले हायर गऱ्यौँ उहाँसँग छलफल गर्दा कि शहीदद्वार त बनाउनु पर्छ। अनि त्यो धनुषा जिल्ला हो, त्यो धनुषा जिल्लाको सदरमुकाम। अनि धनुष यज्ञ भएको रामायणकालीन हामीले पात्रहरूको प्रकरण हेऱ्यौँ भने श्रीरामको प्रकरण धनुष यज्ञमा जनकपुर धाममा आएको हुन्छ। अनि त्यो धनुष यज्ञमा धनुष यसरी त्यो प्रतिस्पर्धामा दुनियाँभरका त्यो राजकुमारहरू आए थिए अनि कसैबाट त्यो उठ्दै उठेन। तर राजा श्रीरामले उठाउँदा त उठ्यो र यसरी चाहिँ मतलब उठाइरहेकै बेलामा त्यो चाहिँ भाँच्यो। त्यो भाँचेपछि त्यो धनुषा जिल्ला भनौँ न त्यसको नाम परेको रहेछ। अनि त्यो अनि त्यो एउटा धनुषको टुक्रा धनुषा धाममा गएको छ। त्यो जनकपुरबाट लगभग 18-20 किलोमिटरको रेन्जमा छ। अनि त्यो थलो भनेको रङ्गभूमि मैदान त्यो जनकपुर धाम उपमहानगरपालिकाको। त्यो भएर के छ भने त्यसको आकार चाहिँ यसको कुनै अर्थ मिनिङ्स होस् मात्रै के छ पैसा खर्च हुन्छ, त्यसलाई हामीले त्यसबाट रिटर्निङ पनि लिन सकौँ, आफ्नो पहिचान पनि दिन सकौँ। त शहीदहरूको सम्मानमा त्यो शहीद 3टा शालिग लगाउने। अनि अर्को चाहिँ मतलब के छ भने 132 को हाम्रो आँकडा थियो। अनि सबै शहीदहरूको ब्लक छुट्टै बनाउने, सबैको नाम चाहिँ त्यो ब्लकहरूमा शिलालेखमा चाहिँ लेखेर लगाउने। त्यो गरेर हामीले गऱ्यौँ। तर त्यो धनुषको आकार हामीले दिन खोज्यौँ
किनभने त्यो धनुषा जिल्लाको धनुषले पहुँच अनि धनुषा जिल्लाको सदरमुकाम आउँदा मान्छेले यो धनुषको आकार देखेपछि यो धनुषा जिल्लामा आयो त धनुषा जिल्ला भनेको के हो त नामले त मान्छे के पब्लिक सपोर्ट कतिको भयो अनि त्यसमा पनि हामीले धनुषको आकार पनि दियौँ 1 मिनट अनि त्यहाँ चाहिँ हामीले त्यो माथि चाहिँ तल चाहिँ शहीदको अनि अरू ब्लकहरूमा शहीदको नाम माथि चाहिँ जुन प्रकरण पात्र भएर उहाँले चाहिँ मतलब श्रीराम जुन पात्र भएर आउनु भएको छ धनुष यज्ञ उठाएको अनि त्यो चाहिँ मतलब के छ भने दृश्य चाहिँ हामी राखौँ भन्ने निधो गऱ्यौँ र त्यसको 2टा पाटो हामीले लियौँ। एउटा त मूल चाहिँ शहीद द्वार हो, शहीद गेट हो हैन, तर के छ भने यसको अर्को पाटो भनेको धार्मिक सांस्कृतिक त्यो सहरको रूपमा जनकपुर धामलाई कसरी स्थापित गर्ने, कसरी चाहिँ यसलाई मतलब रूपान्तरणको दिशामा हामी जसरी लग्न खोजिया छौँ। योभन्दा अगाडि हामीले भनौँ न सुरुकै वर्षमा लगभग 2 वर्षभित्र हामीले करिब 40 देखि 50 किलोमिटरसम्म अन्डरग्राउन्ड ड्रेनेज गरेर सडकहरू विस्तार गरेर त्यो सडक पनि बनाइसकेर अनि फुटपाथ पनि बनाइसकेर हामीले कम्प्लिट गरिसकेका छौँ। अर्को त्यसपछि पैसा नभएर प्रोजेक्ट काटेर हामीले चाहिँ गर्न सकेनौँ। तर यी कामहरू हामी चाहिँ गऱ्यौँ। तर जनकपुर धाम एउटा भनौँ न एउटा सांस्कृतिक सहरको रूपमा अगाडि बढिसकेको छ। पर्यटकीय हिसाबले ठुलो महत्त्व छ जनकपुर धामको र आज पर्यटकहरूको घुइँचो पनि बढेको छ, सम्भावना पनि धेरै बढेको छ र यो द्वारले यहाँ हामीलाई हाम्रो जुन धार्मिक सांस्कृतिक र जुन सभ्यता र जुन संस्कार बोकेको जनकपुर धाम छ माता सीताको त्यसको एउटा पहिचान पनि दिइराखोस् भनेर त्यही उद्देश्यले हामी गऱ्यौँ र अस्ति 27 गते भर्खरै हामी चाहिँ मतलब जुन सफलता साथ त्यसको समुद्घाटन पनि सम्पन्न चाहिँ हामीले गऱ्यौँ र यो चाहिँ एकदमै अहिले मेरो लागि भनौँ न यो एउटा ड्रिम प्रोजेक्टकै रूपमा थियो। मलाई एकदम लागेको थियो त्यो हुन्छ हुँदैन, तर त्यहाँको जुन कन्ट्र्याक्टर र डिपिआर गर्ने साथी र उसका उता मूर्तिकार जसले कहीँ काठमाडौँको मूर्तिकार हुनुहुन्छ पाटनको, उहाँहरूले सबैले अहोरात काम गरेर कोभिड हुँदाहुँदै पनि यो काम चाहिँ 2 वर्ष कम्प्लिट चाहिँ निर्माण कार्य पनि एकातिर भइरहेछ, मूर्तिकारले पनि मूर्ति बनाएछ, कोभिडको हुँदाहुँदै पनि गरेर अहिले चाहिँ हामीले सम्पूर्ण रूपमा कम्प्लिट गरेर समुद्घाटन गर्न सकेका छौँ। यो चाहिँ म चाहिँ एकदमै यो मेरो लागि त भावुक क्षण थियो, किनभने मसँगै आन्दोलनमा उत्रेका साथीहरू कतिपय साथीहरू हामीले गुमाइसकेको अवस्थामा मुलुकले आजसम्म जुनसुकै पार्टीको सरकार भए पनि कुनै पार्टीको चर्चा गर्न चाहदिनँ, तर अहिलेसम्म 30 वर्षको पञ्चायतकालदेखि लिएर अहिलेसम्मको विभिन्न आन्दोलनमा भएका शहादतहरू जुन दिए शहीदहरू त्यसको एउटा अभिलेखीकरणसम्म चाहिँ सङ्घ सरकारले गर्न सकेको अवस्था चाहिँ देखिँदैन। दुनियाँ विवाद देखिन्छ, तर हाम्रो जनकपुर धामको पाहाडबाट एउटा स्थानीय तह छ र पनि हामीले अधिकार पहिचान र सम्मानका लागि उत्सर्ग आफ्नो जीवन उत्सर्ग गरेका शहीदहरूको सम्मानमा यति गर्न सकेका छौँ। पुरै मेचीदेखि महाकालीसम्मका शहीदहरूको लागि यो चाहिँ हामीले उहाँहरूकै कारण आज चाहिँ संहिता चाहिँ हामी चाहिँ एउटा स्थानीय सरकारको प्रमुखको रूपमा काम गरिरहेका छौँ। हामी यसमा इमान्दार भएर उनको सम्मान पहिला गर्नुपर्छ। अझ पनि यो घाइतेहरूका लागि राज्यले गम्भीरताका साथ सोच्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ, किनभने कतिपय घाइतेहरू अझ पनि अपाङ्ग भएर घरमा बसिरहेछन्। ठिक छ मेयर साहब, अब हामीसँग समय पनि लगभग सकिसकेको छ। स्टुडियोसम्म आएर हामीले समय दिनुभयो, यतिका इन्ट्रेस्टिङ कन्भर्सेसन भयो यहाँसँग, त्यसको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनकपुर धाम सब मेट्रोपोलिटन सिटीका नगर प्रमुख लालकिशोर शाह। आफ्नो 5 वर्ष कार्यकाल र अर्ली इलेक्सनको बारेमा एउटा छोटो संवाद गर्दै यसका साथै फ्रन्टलाइन सोको आजको समय समापन हुन्छ। फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।